गाउँ सहर सारा गुन्जाउने यो हो रेडियो सान्वी 96.4। रेडियो सान्वी 96.4। रेडियो सान्वी 96.4 मेगाहर्ज को यो हो दैनिक सन्ध्याकालीन प्रस्तुति कार्यक्रम सवाल जवाब। नमस्कार, रेडियो सान्वी 96.4 मेगाहर्जको प्रस्तुति कार्यक्रम सवाल जवाफमा स्वागत गर्छु। म अशोक सङ्ग्रौला। कार्यक्रम सवाल जवाफ यहाँले सुन्दै आइरहनु भएको छ हरेक दिन साँझ 6:30 बजेदेखि 7 बजेसम्म। र सवाल जवाफमा हामी एकजना अतिथिसँग विभिन्न जनसरोकारका समसामयिक विषयवस्तुमा रहेर केन्द्रित भएर सवाल जवाफ गर्ने गर्छौँ। हाम्रो अहिले देशको परिस्थिति हेर्नुपर्दा नेपालको मिचिएको भूभाग समेटेर नेपालले नक्सा जारी गर्यो। त्यस पश्चात सो नक्सा संशोधन गर्न निशान छापमा रहेको पुरानो नक्सालाई संशोधन गरेर नयाँ जारी गरिएको नक्सा कायम गर्नका लागि संविधान संशोधन पनि गर्यो सरकारले। पछिल्लो पटक मिचिएको भूभाग फिर्ता ल्याउन गरेको सरकारको प्रयासको पक्षमा एउटा जुन सेन्टिमेन्ट बढेर आएको छ त्यसले सरकारलाई एउटा थप बल मिलेको देखिन्छ भने यो सेन्टिमेन्टले एउटा भारत विरोधी भावना पनि उठाइरहेको छ। र साथसाथै नेपालले नक्सा जारी गरेर निशान छाप संशोधन गरिसके पश्चात वार्ताका लागि जुन प्रयास जारी गरेको छ भारतसँगको वार्ताबाट नै एकमात्र विकल्प नै वार्ता भएकोले सो बाटै मिचिएको भूभाग फिर्ता ल्याउन जुन प्रयास गरिरहेको छ त्यो प्रयास निरर्थक साबित भएको छ। निरर्थक यस अर्थमा कि भारतले वार्ता गर्न अस्वीकार गरिरहेको छ भन्ने कुरा पनि आइरहेको छ। आज हामी यही सीमा विवादका विषय र लगायतका सरकारले अहिलेको अवस्थामा गरेका काम कारबाहीका बारेमा रहेर हामी सवाल जवाफ गर्नेछौँ। तराई मधेस राष्ट्रिय अभियानका संयोजक जेपी गुप्तासँग उहाँ टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। सबभन्दा पहिला म स्वागत गर्न चाहन्छु। जेपी सर, कार्यक्रम सवाल जवाफमा यहाँलाई स्वागत छ। धन्यवाद। हामी सवाल जवाफको यो श्रृङ्खला सुरुवात चाहिँ कहाँबाट गरौँ भने अहिले कोरोना महामारीको यो अवस्था पनि रहेको छ। दिनदिन कोरोना सङ्क्रमितहरूको सङ्ख्या बढिरहेको छ। यसको साथसाथै थप एउटा सरकारलाई जिम्मेवारी भनौँ अथवा पहल कदमीले उसलाई एउटा जिम्मेवारी बोध गराउँदै नेपालको मिचिएको भूभाग फिर्ता ल्याउने एउटा थप जिम्मेवारी पनि यसमा आएको छ। साथसाथै पार्टीभित्रकै आन्तरिक विवाद एमसिसीको प्रकरणले गर्दा पार्टीभित्रै दुई गुटमा विभाजित भएको छ। यस्तो अवस्थामा यो पछिल्लो घटनाक्रमलाई मिलाएर तपाईँ के टिप्पणी गर्न चाहनुहुन्छ? 3 महिना पहिला खास गरेर यो कोरोनाको प्रादुर्भाव देखिएपछि नेपालमा जस्तो राजनीतिक घटनाक्रमहरू भयो र मुख्य राजनीतिक नेताहरू जसरी ती घटनाक्रममा समाविष्ट भए लागे, त्यसबाट सुरुदेखि नै के लाग्यो भने कि राजनीतिक नेतृत्वले कोरोनालाई खासै महत्त्व दिएको छैन र यसलाई टेकन फर ग्रान्टेड भन्छ नि, यसलाई चाहिँ यत्तिकै ख्यालमा लिएको जस्तो देखियो। जस्तो कि कोरोनाको प्रादुर्भाव नेपालमा देखिन साथै लगभग त्यही बेलामा नेकपा पार्टी भित्रैबाट सरकार परिवर्तनको खेल प्रारम्भ भयो र त्यस खेलमा सत्ता पक्ष पुरै दुईटा ध्रुवमा बाडियो। केही मान्छेहरू प्रधानमन्त्रीका पक्षमा लागे र केही मान्छेहरू तपाईको प्रधानमन्त्रीलाई हटाउनुपर्छ, विस्थापन गर्नुपर्छ भन्ने पक्षमा लागे। जबकि त्यतिखेर समयको तगाजा थियो कि पुरै सरकारी पक्ष खास गरेर सत्ता पक्ष चाहिँ कसरी यो पेन्डामिक यो महामारीसँग कसरी मुकाबिला गर्ने र कसरी रणनीतिहरू बनाउने त्यसमा लाग्नु पर्थ्यो। त्यसको लगत्तै पछि फेरि स्वयं प्रधानमन्त्रीजीले पहल गरेर
तपाईलाई एउटा कानुनमा संशोधन ल्याएर संवैधानिक परिषदबाट प्रमुख प्रतिपक्षलाई हटाउने र चाहिँ मधेस केन्द्रित एउटा पार्टीलाई विभाजनको वातावरण विभाजनको वातावरण बनाउने काममा प्रधानमन्त्री स्वयं लाग्नुभयो र यो पनि तपाईको बडो उदेक लाग्दो र दुःख मान्नुपर्ने परिस्थिति थियो कि जतिखेर चाहिँ सबैको ध्यान र सबभन्दा बढी सरकारको ध्यान यो महामारीको नियन्त्रणमा लाग्नुपर्ने थियो, सरकार चाहिँ एकदमै अलोकप्रिय र आम मान्छेले मन नपराउने काम गर्न लागे। त्यसपछि तपाईको लगातार तेस्रो कुरा चाहिँ लगातार तपाईको यो महामारी नियन्त्रणको विषयमा जुन खरिदहरू भयो, खास गरेर मेडिकल इक्विपमेन्ट, टेस्ट किटहरू जुन खरिद गर्ने कुरा भयो, त्यसमा सरकार र सरकारका जिम्मेवार मन्त्रीहरू निरन्तर रूपले भ्रष्टाचारमा खरिदमा चाहिँ दायाँ बायाँ गर्ने काममा मुछिँदै आए र प्रधानमन्त्री स्वयंले त्यसलाई जसरी इन्टरभेन गर्नुपर्ने थियो, त्यसमा जसरी हस्तक्षेप गर्नुपर्ने थियो र जनअपेक्षा अनुसार जसरी यस्ता खालका अवांछित क्रियाकलापलाई नियन्त्रित गर्नुपर्ने थियो, प्रधानमन्त्रीले त्यसको प्रतिरक्षा गरेको देखियो। अब यही क्रममा तपाईलाई अब नेकपाको आन्तरिक गतिविधिको सन्दर्भमा खास गरेर मित्र राष्ट्र चीनको हस्तक्षेप बढी तपाईलाई हुन गएको देखियो। चीनका राजदूतले पहिलोचोटि नेपालको इतिहासमा पहिलोचोटि कुनै पार्टीको आन्तरिक मामिलामा तपाईलाई हात हालेको देखियो र त्यसको लगत्तै पछि तपाईलाई फेरि इन्डियातिरबाट यो लिम्पियाधुरा र लिपुलेक हुँदै तिब्बत जाने प्रकरण अगाडि आयो र यसले त तपाईलाई कोरोना यो महामारीको नियन्त्रण सम्बन्धी सारा कामलाई तपाईलाई छोप्यो, एक प्रकारले साइडलाइन गरिदियो र त्यसपछि देशमा अब भारतले गरेको काम जुन गलत काम थियो त्यो सही कुरा हो कि भारतले ठिक काम गरेन, तर त्यसलाई लिएर नेपालमा एक प्रकारको स्ट्रिट पोलिटिक्स, सडक राजनीति प्रारम्भ भयो अनि सडक राजनीति जताततै तपाईलाई जुलुस निस्किने र संविधान संशोधनका कुराहरू अगाडि आयो। त यसले गर्दा हामी के देख्दछौँ भनेदेखि फुल्ली कन्सल्ट्रेसन, पूर्ण रूपमा जतिखेर यो महामारीको नियन्त्रणमा राष्ट्र लाग्नुपर्ने थियो, दुर्भाग्यवश हामी अनेक प्राथमिकताहरूमा बाडियौँ र अहिले आएर हामी के पाइरहेका छौँ भनेदेखि अब तपाईलाई लिम्पियाधुरा र लिपुलेकको समस्या, हाम्रो भूमि जुन भारतले कब्जा गरेको भनिएको छ त्यो समस्या त आफ्नो ठाउँमा छँदैछ, तर त्यो भन्दा पनि धेरै ठुलो विकराल समस्याको रूपमा अहिले कोरोना भाइरसको संक्रमण देखियो र आज तपाईँ र मैले कुरा गरिरहेको बखतको सरकारी तथ्याङ्कले के भन्छ भनेदेखि आज पर्यन्तमा एक दिनमा सबैभन्दा बढी संक्रमित देखिएको दिन पनि हो आज। हजुर हजुर। भन्दाखेरि हामी के देख्दछौँ भनेदेखि अब यो एक प्रकारले ब्लास्ट भए जस्तो छ यो पेन्डामिक नेपालमा, यो संक्रमण एक प्रकारले यसको गाग्री फुटे जस्तो छ र मलाई लाग्छ हामी गम्भीर जनस्वास्थ्यको समस्यामा हामी परेका छौँ। सरकार चाहिँ मलाई लाग्दछ के भनेदेखि अब सरकारले यो इस्युमा आफूलाई फेरि एकचोटि अन्य सबै समस्याहरूलाई हेर्दा हेर्दै आम मानिसको जनस्वास्थ्यको जुन समस्या छ त्यसमा आफूलाई कन्फाइन गर्नु धेरै जरुरी छ जस्तो मलाई लाग्छ। सरकार चाहिँ कता रुमल्ली राखेको छ, कता अल्झिराखेको छ, जस्तो कि अब त्यही मिचिएको भूभाग फिर्ता ल्याउने प्रयास, देखावटी प्रयास गरेर सेन्टिमेन्ट बटुलेर, जस्तै अघि यहाँले भन्नुभयो यही कोरोना महामारीकै नियन्त्रणका क्रममा विभिन्न अनियमितता भ्रष्टाचारका कुराहरूलाई ढाकछोप गर्न त्यो सेन्टिमेन्ट बटुलेर फेरि सत्ता टिकाइराख्ने खेलमा लागिराखेको छ कि कता रुमल्ली राखेको देख्नुहुन्छ?
हेर्नुहोस् के छ भने यो जुन भारतसँगको विषय हो त्यसको ग्राभिटी र त्यसको प्रकृति हेर्दाखेरि हामी सहजै अनुमान गर्न सक्छौं कि यो तत्काल हल हुने विषय होइन। ठिक छ, नेपालले गर्नुपर्ने कामहरू नेपालले गर्यो, त्यसबाट भारत प्रेसराइज्ड पनि भएको देखिँदैछ। भारतमा यथेष्ट दबाब पनि परेको छ र भारतमा यो एउटा छलफलको विषयको रूपमा पनि आएको छ। अब हामीले हाम्रो तर्फबाट यदि क्वाइट डिप्लोमेटिक प्रोसेसहरूलाई अगाडि बढायौँ, अर्थात् शान्त कूटनीतिलाई यदि हामीले अगाडि बढायौँ भन्ने पनि यसको समाधान हुन वर्षौं लाग्छ। जस्तो म तपाईलाई एउटा उदाहरण दिन चाहन्छु। 1962 मा जब चाइनासँग भारतको युद्ध भयो अथवा भारत चीनको जब सन् 62 मा युद्ध भयो, त्यतिखेर नेपालको उत्तरी भेगमा केही भारतीय चेकपोस्टहरू राखियो। नेपालको अनुमति नै लिएर भारत सरकारले केही चेकपोस्टहरू, सुरक्षा चेकपोस्टहरू राखे। त्यसको लगत्तै पछि जब चीनसँगको भारतको लडाई साम्य भयो, तर त्यो चेकपोस्टहरू फिर्ता हुन वर्षौं लाग्यो। धेरै वर्षपछि, तपाईलाई करिब 10-12 वर्षपछि कीर्तिनिधि बिष्टको समयमा आएर ती चेकपोस्टहरू हटे। भन्दाखेरि हामी के देख्दछौँ भनेदेखि यस्तो खालको डिप्लोमेटिक इस्युहरू वन फाइन मोर्निङ, एका बिहानै तपाईले जति प्रयास गरे पनि यसको समाधान हुँदो रहेनछ। अब मैले भन्न खोजे कि अब यदि सरकारले यसैलाई प्राथमिकता दियो र यसैमा आफ्ना सम्पूर्ण सोच र शक्ति, आफ्नो क्षमतालाई यदि खर्च गर्नेतिर लाग्यो भने यो महामारीले खर्लप्पै नेपाललाई निल्छ। यो महामारीले यति ठुलो विभत्स रूप खडा गर्छ कि हामी त्योसँग मुकाबला गर्न सक्दैनौँ। म एउटा सानो उदाहरण दिन चाहन्छु। दिल्लीको जनसङ्ख्या, दिल्ली जुन भारतको राजधानी छ, त्यसको जनसङ्ख्या झन्डै नेपालको जनसङ्ख्या बराबर छ। र अहिले दिल्लीमा यत्रो भारतमा सबैभन्दा ठुला हस्पिटलहरू दिल्लीमा छन्। तथापि अहिले यो पेन्डामिकको, यो कोरोनाको जुन भयावह रूप त्यहाँ देखिँदैछ, त्यसले गर्दा त्यहाँका स्वास्थ्य विज्ञहरूले आकलन गरिरहेको छ कि दिल्लीमा चाहिँ 80,000 बेड भनेको स्पेशलाइज्ड बेड जुन कोरोनाको पेसेन्टहरूलाई राख्न सकिन्छ, त्यसको आवश्यकता छ सेप्टेम्बरसम्ममा। आज तपाईँ र म कुरा गरिरहेको अवस्थामा आज एक दिनमा भारत सरकारले दिल्लीको लागि मात्रै 500 तपाईलाई भेन्टिलेटरहरूको व्यवस्था गरेको छ। किनभनेदेखि यो 2 दिनको भित्र दिल्लीमा, भारतमा, दिल्ली होइन भारतमा 3.3% कोरोनाको संक्रमण बढ्यो। भन्दाखेरि उनीहरू कहाँ पनि संकट थपिँदैछ, समस्या बढ्दैछ, तर उनीहरू त्योसँग मुकाबला गर्नको लागि आफ्नो शक्ति पनि परिचालित गरिरहेको छ। जबकि भारत अहिले चीनसँग एक प्रकारले लडाईँको स्थितिमा प्रवेश गरिसक्यो। भन्दाखेरि नेपालमा के भइरहेको छ भनेदेखि तपाईलाई अब सारा ध्यान चाहिँ यो लिपुलेक र लिम्पियाधुराको इस्युमा देखियो हैन, जुन कि तत्काल समाधान हुनेवाला पनि छैन। त्यो एउटा चाहिँ एकदम स्थिर कूटनीतिक प्रयासबाट समाधान हुनुपर्ने विषय हो। र यता जुन आम जनतामा त्राहिमामको अवस्था छ, आम जनताको जीवन चाहिँ एउटा ठुलो संकटमा परेको जुन अवस्था छ, त्यसको बारेमा सरकारले हाई सन्चो मानेर बसेको स्थिति छ। त्यसकारण यो चाहिँ मलाई लाग्दछ के भनेदेखि बडो भयावह स्थितिको हामी मुकाबला गर्ने
स्थितिमा छैन जस्तो मलाई लागिरहेको। हामी यही सीमा विवादकै कुरामा फेरि अलिकति जोडियौँ। जस्तो कि भारतसँग चीनको सीमा विवादको छुट्टै इस्यु छ, नेपालसँगको सीमा विवादको छुट्टै इस्यु छ। यद्यपि भारत र चीनको सीमा विवादको इस्यु अघि यहाँले पनि उल्लेख गरिसक्नुभयो, लडाइँकै रूपमा परिणत भइसकेको छ। अब नेपालले यताबाट कूटनीतिक रूपमा वार्ताका लागि प्रयासहरू गरेको दाबी गरे तापनि भारतले अस्वीकार गरेको भन्ने कुरा आएको छ र यसमा नेपालसँगको सीमा विवादमा चाहिँ चीनले प्रष्ट रूपमा बोली नसकेको स्थिति छ। यसले के अर्थ राख्छ? हेर्नुहोस्, यो सेन्सिटिभ र संवेदनशील विषयमा हामी त्यति नै जानकारी राख्दछौँ जति जानकारी हामीलाई सरकारले दिने गर्दछ। र वार्ताको सन्दर्भमा हामीले पाएको जानकारी, जब भारतको रक्षा मन्त्रीले नेपालको भूमि भएर मानसरोवर जाने बाटोको उद्घाटन गरे, त्यसपछि नेपालले विरोध गरे र नेपालले वार्ताको लागि प्रस्ताव गरे। भन्दाखेरि हामी के देख्दछौँ भनेदेखि विरोध गरेको त नेपाल सरकारको विज्ञप्ति नै आयो। नेपाल सरकारले, परराष्ट्र मन्त्रालयले एउटा विज्ञप्ति नै जारी गरेर भारतको रक्षा मन्त्री राजनाथ सिंहले जुन उद्घाटन गर्नुभयो त्यो ठिक भएन, हाम्रो भूमिमा त्यो बाटो बन्यो भनेर विरोध गरेको विज्ञप्ति देखियो। तर यो विषयमा नेपाल वार्ता गर्न चाहन्छ भनेर नेपालले कुनै औपचारिक पत्र आदि दिएको मेरो स्मरणमा छैन। म गलत पनि हुन सक्छु। भारतीय राजदूतलाई बोलाएर कुनै लेटर ह्यान्डओभर गर्ने अनि ल तुरुन्तै वार्ता गरौँ भनेर भनेको चाहिँ कुनै डकुमेन्ट हामी देखिरहेका छैनौँ। तर त्यो चिठीले नै हुने कुरा पनि होइन। जस्तो आजभोलि त अब बडो ठुलो ठुलो विषयमा भ्युजको एक्सचेन्जहरू तपाईँलाई ट्विट मार्फत हुन्छ। अब भारत सरकारले पनि यो कुरालाई स्वीकारेको छ कि नेपालले वार्ता गर्न इच्छा गरेको सन्दर्भमा हामीले भन्यौं कि यो कोरोनाको सङ्कट पछि हामी वार्ता गर्छौँ भनेर। त मलाई के लाग्छ भनेदेखि यदि भारत सरकारले नेपालको विरोधलाई नोटिसमा लिएको छ, किनभने यस विषयमा कोरोना सङ्कट पछि हामी वार्ता गर्छौँ भन्नुको मतलब भारत सरकारले नोटिसमा लिएको देखियो। अथवा त्यसलाई नोटिसमा लिएको नमान्ने हो भने अन्य तरिकाबाट पनि यो कुरालाई नोटिसमा, भारत सरकारको नोटिसमा राख्न लगाएर अनि एकातिर चाहिँ डिप्लोमेटिक प्रोसेसलाई अगाडि बढाउनु पर्थ्यो कुराकानीको लागि। तर सरकारको मूल ध्यान चाहिँ के भनेदेखि अहिले यो महामारीमा केन्द्रित हुनु पर्थ्यो। तर हामी के देखियो भनेदेखि सरकारको पुरै ध्यान तपाईँलाई यसमा लागे र यतातिर चाहिँ अब यो महामारीको बारेमा जुन तयारी हुनुपर्ने थियो त्यो तयारी भएन। त्यसरी हामी एउटा सङ्कटमा परेको जस्तो लाग्दछ र कता कता हाम्रो प्रायोरिटिज डिरेल भन्छ नि, हाम्रो प्राथमिकता चाहिँ विचलित भएको जस्तो मलाई लाग्यो। मैले स्मरण गराउन चाहे जेपी सर, मैले यहाँ हजुरको टिप्पणी अथवा धारणा के जान्न चाहेको थिएँ भने चीनले यस विषयमा नेपाल र भारतको सीमा विवादको विषयमा नबोल्नेको कुराले चाहिँ कतिको अर्थ राख्छ? हेर्नुहोस्, चीनले बोलिसकेको छ। तपाईँले जानकारी राख्नुहोस् कि केही पहिले चीनको प्रवक्ताले तपाईँलाई बेजिङमा एउटा पत्रकार सम्मेलनको दौरान चीनको परराष्ट्र मन्त्रालयको प्रवक्ताले हैन कुनै पनि देशले एकपक्षीय रूपमा यस्तो काम गर्नु हुँदैन र यो कामले गर्दा स्थिति बिग्रिन्छ भनेर भन्यो। र दोस्रो कुरा चाहिँ भारत र नेपालले यो विषयको समाधानका लागि कुराकानी गर्नुपर्छ भनेर उसले बोल्यो। त्यसपछि तपाईलाई ग्लोबल टाइम्स भन्ने तपाईलाई एउटा पत्रिका जो भारत के अरे चीन सरकारको अहिले विदेशमा आफ्नो सूचना पठाउने एउटा प्रमुख माध्यम हो।
त्यो ग्लोबल टाइम्सले यस बीचमा रिपिटेडली पटक पटक तपाईको लेखिरहेको छ, उसको ट्विटहरुमा आइरहेको छ र हिजो मात्रै ग्लोबल टाइम्सले त बडो संगीन रूपमा कुरा उठाएको छ कि भारतले अब तीनतिरबाट तपाईलाई समस्याको सामना गर्नुपर्ने छ भनेर उठाएको छ। एउटा त चीनबाट सामना गर्नुपर्ने, अर्को पाकिस्तानबाट सामना गर्नुपर्ने र अर्को नेपालबाट पनि सामना गर्ने कुरा उठाएको छ। भन्दाखेरि यस प्रसङ्गमा चीनले नेपाललाई समेटेको छ र चीनले नेपाललाई भारतको खिलाफमा नेपाल प्रयोग हुन सक्छ भनेर एउटा बडो स्पष्ट तपाईलाई संकेत गरेको छ र हिजोको ग्लोबल टाइम्सको एडिटोरियल, ग्लोबल टाइम्सको सम्पादकीयमा यो जुन कुरा आएको छ यसले आज भारतमा पनि नेपालमा पनि ठूलो तपाईलाई हलचल मचाएको छ। त्यसकारण चीन मौन बसेको भन्ने कुरा होइन, अब चीन त नेपालको पक्ष लिएर भारतको खिलाफमा यो लिपुलेख र लिम्पियाधुराको विषयलाई प्रयोग गर्नको लागि चीन खुलेरै आइसक्यो। अब त्यो पुरानो स्थिति छैन। जस्तो कि आजै पनि अब नेकपा का नेता कार्यकर्ता र चीनको एक कम्युनिस्ट पार्टीका कार्यकर्ता बीच संवाद हैन विचार लेनदेनको एउटा क्रम चल्यो, आजै मात्रै पनि भयो, यसअघि पनि भएका थिए। के त्यो यही श्रृङ्खलाकै उपज हो? हेर्नुस्, यो त के भएको छ भने हाम्रो मधेसमा एउटा भनाइ छ कि यदि तपाईको घरको छाना उडेको छ भने तपाईको घरमा छिमेकीले ताकझाक गर्छ नै भनेर। अब नेपालमा जानिदो नजानिदो किसिमले तपाईलाई विदेशी पार्टीहरूको गतिविधिहरू निकै बढेको छ। अहिले तपाईले चाइनाको उल्लेख गर्नुभयो, तर के तपाईको वीरगञ्जमै भारतको राष्ट्रिय स्वयंसेवक संघले हाई स्कुल चलाएको छैन र? मधेसभरि तपाईँ देख्नुभयो भने राष्ट्रिय स्वयंसेवक संघ नेपालको नाममा अनेकौं स्कुलहरूमा, मठ मन्दिरहरूमा बिहानै तपाईको खाकी हाफ पेन्ट लगाएर अनि स्वयंसेवक संघका तपाईलाई मान्छेहरूले प्रशिक्षण लिएको, छातीमा हात राखेर प्रार्थना गरेको देखिन्छ नि। तपाईकै घडियरबा पोखरीनिरको गोपाल मण्डलीमा बिहानै बिहान सधैँ हुन्छ त्यो कुराहरू, त्यो धन्दाहरू। आखिर त्यो भनेको के हो त? भारतीय जनता पार्टीको प्यारेन्टल अर्गनाइजेसन भनेको राष्ट्रिय स्वयंसेवक संघ हो नि। भारतीय जनता पार्टीको अभिभावक संगठन भनेको राष्ट्रिय स्वयंसेवक संघ हो नि। र त्यो राष्ट्रिय स्वयंसेवक संघले नेपालमा मन्दिर बनाइरहेको त छैन। उसले त्यही एजेन्डाहरू, जुन एजेन्डा इन्डियामा उसले तपाईलाई सांस्कृतिक राष्ट्रवाद, हिन्दू राज्य, मुसलमानको खिलाफमा जुन कुराहरू इन्डियामा उसले एजेन्डा बनाएको छ, काशी विश्वनाथ गर्दैछ, त्यही कुरा त उसले नेपालमा पनि गरिरहेको छ नि। र उसका सञ्चालकहरू, उसका तपाईलाई मान्छेहरू भारतको राष्ट्रिय स्वयंसेवक संघबाट डेप्युट भएर नेपालमा उसको प्रमुख भएर बसेको छ, मिडियाहरूमा आइरहेको छ। काठमाडौँमा चाहिँ तपाईलाई सिनामङ्गलमा विशाल अफिस खोल्या छ हैन, र त्यहाँ चाहिँ के भनेदेखि अनेकौं कार्यक्रमहरू उनीहरूले गरिरहेको छ। भन्दाखेरि अब चीन र सोभियत संघले त, उत्तर कोरियाले त अब वर्षौंदेखि यही काम गरिरहेको थियो। उनीहरू पनि आफ्नो फरेन पोलिसीको लागि नेपालका पार्टीहरूसँग सम्पर्क गर्ने हैन, नेपालमा गतिविधिहरू गर्ने काम त गरिरहेकै छ। 27-28 सालमा तपाईलाई भ्रिकुटी मण्डपमा एउटा प्रदर्शनी हुँदाखेरि चीनको त्यतिखेरको अध्यक्ष माओत्से तुङको फोटोमा तपाईलाई हातपात गरेर त्यो स्टल जलाइदिँदाखेरि गैर कम्युनिस्ट विद्यार्थीहरूले त्यो काम गरेका थिए।
अनि चाइनिज एम्बेसडरले उहुँ, तपाईलाई वक्तव्य निकालेर हैन यदि यस्तो गतिविधिलाई नेपालले रोकेन भनेदेखि नेपालका राजाको टाउको काठमाडौँको सडकमा फुटबल जस्तो गुड्नेछ भनेर भन्यो। उहुँ, अब यो कुराहरू मान्छेले बिर्सिसके। त्यो त बिना औकात र बिना संगठन भने होइन नि, उहुँ, बिना शक्ति भने होइन नि। उहुँ, त यो त भइरहेकै छ। अब तपाईँलाई धेरै पहिले तपाईँको पतलैयामा उहुँ, तपाईँलाई सोभियत रुसको यो हाइवे बनाउने बेलामा सबैभन्दा ठुलो अफिस थियो। उहुँ, त्यसले तपाईँलाई नेपालभरको रसियन कम्युनिस्टहरूलाई त्यहाँ आश्रय दिएका थिए, जागिर दिएका थिए। आज तपाईँ जति तपाईँलाई रसियन लिडर्सहरू तपाईँ देख्नुहुन्छ, कृष्णराज वर्मा, विष्णुबहादुर मानन्दर, कृष्ण प्रसाद भण्डारी लगायतका मान्छेहरू होइन, ती सबै त्यसमा चाहिँ तपाईँलाई इम्प्लाइ थिए। भन्दाखेरि नेपालमा अब तपाईँलाई यो स्थिति छ, यो सत्य हो। यहाँका राजनीतिक पार्टीहरूमा विदेशी पार्टीहरूले दखल राखेको छ, आफ्नो पहुँच र पकड राखेको छ। यो सुरुदेखि नै यो हुँदै आएको छ। अब यसलाई राम्रो भने पनि हुन्छ, गलत भने पनि हुन्छ। म यसमा धेरै जान चाहन्छु। हुन्छ, हामी अब एकदमै अन्त्यमा छौँ। अब अन्त्यमा म एउटा छोटकरीमा टिप्पणी चाहन्छु। जस्तो पछिल्लो पटक जुन सरकारले अध्यादेश ल्याएर अब त्यसलाई बाध्यतावश भनौँ या अन्य पहिलेदेखिको चाहनाले भनौँ एकीकरण हुन पुगेका छन् र एकीकरण भए पश्चात चाहिँ एउटा वैकल्पिक शक्ति हामी बन्यौँ भनेर दाबी गरिरहेका छन्। कतिको सफल होलान् मधेसबाट र राष्ट्रिय पार्टीको रूपमा वैकल्पिक शक्तिको रूपमा स्थापित हुन दलहरू? हेर्नुहोस्, मेरो शुभकामना छ मधेसको दुईटा पार्टी एक भएका छन्। यो एउटा सकारात्मक कदम नै हो। यसले मधेसको राजनीतिलाई मात्र होइन, देशको राजनीतिलाई नै तरङ्गित गरेको छ। अब 17 जना सांसद जुन दुईटा पार्टीमा विभाजित थिए, अहिले 34 जना सांसद एउटै पार्टीको भएको छ। 7 वटा प्रदेशमा, मधेस प्रदेशमा उनीहरूको शासन पनि छ। त्यसकारण एउटा शक्तिको रूपमा आएको त सत्य हो र मलाई लाग्छ यिनीहरूले सकारात्मक भूमिका निर्वाह गरे भनेदेखि यसको राम्रो परिणाम पनि हुन सक्छ। तर अहिले स्वयं त्यही पार्टीका नेताहरूले हाम्रो पार्टीमा धेरै समस्याहरू रहेको बताउँछन् हैन, र ग्राउन्ड लेभलमा पनि अनेक समस्याहरू छन्। जस्तो तपाईकै वीरगञ्जमा तपाईलाई संघीय फोरमका संघीय समाजवादी के पार्टी थियो होइन, पुरानो नाम संघीय समाजवादी, त्यसका जुन नेताहरू काँधमा काँध मिलाएर एउटै पानलाई 2 टुक्रा बनाएर खाने गर्दथे, अहिले एकले अर्कोलाई छिड्की हान्ने काममा लागेको त मलाई लाग्छ म भन्दा बढी त तपाईलाई जानकारी होला। हजुर, हैन? त त्यसले गर्दा के छ भनेदेखि एकता हुनु भनेको अहिले कानुनी स्थितिको प्राप्ति हो, त्यो यिनीहरूले पाए। तर अब एकीकृत पार्टी बनाउनु भनेको एउटा गम्भीर चुनौती हो हैन। बनाउन सके भन्ने एउटा ठाउँ बनाउँछन् यिनीहरूले नेपालको राजनीतिमा, र त्यो बनाउन सकेन भनेदेखि भड्खालोमा जान्छ। हस् गुप्ता सर, यहाँलाई समय दिनुभएकोमा धेरै धेरै धन्यवाद। हस्, थ्याङ्क यू, धेरै धेरै धन्यवाद। हजुर, उहाँ हुनुहुन्थ्यो तराई मधेस राष्ट्रिय अभियानका संयोजक जेपी गुप्ता। उहाँसँग हामीले कोरोना महामारी नियन्त्रण रोकथाममा सरकार कहाँ अल्झिरहेको छ, रुमल्लिरहेको छ, अनि यसै बिचमा आएको सीमा विवादमा सरकारले लिएको कदम कतिको सफल हुन सक्ला र मधेसवादी दलहरूको एकीकरण पश्चात वैकल्पिक शक्तिको रूपमा उदाउने दाबी कतिको सही साबित होला लगायतका यिनै विषयमा रहेर सवाल जवाफ गऱ्यौँ। भोलि फेरि अर्को एकजना अतिथिको साथमा नयाँ विषयको सवाल जवाफ लिएर नयाँ श्रृङ्खला लिएर उपस्थित हुने बाचा गर्दै अशोक सङ्ग्रौला बिदा हुन्छु। नमस्कार।